हामीलाई हाम्रो देशको सभ्यता, हामीलाई न्याय चाहिएको छ, हामी जागरूक हुन जरुरी छ, हामीलाई विदेशीहरूले चलाइरहेका छन्, त्यही भएर हामी प्रष्ट हुन जरुरी छ। यो देशमा सच्चा राजनेता आजसम्म जन्मेको छैन, एक दुईजना जन्मिएका थिए। नेपाली काङ्ग्रेसमा कोही जन्मेको थियो भने गणेशमान जन्मेको थियो, र तपाईँको चाहिँ एमालेमा त्यति बेला कोही जन्मेको थियो भने एक दुईजनामा जन्मेका थिए, मदन भण्डारी जन्मेको थियो। त्यसलाई के गराइयो? हामी प्रष्ट मरिसमान जन्मेको थियो। म कुनै जातिवादी कुरा गर्दै छैन, म कुनै राजनीतिज्ञको कुरा गर्दै छैन, म नेपाल र नेपाल भूमिको इतिहासको कुरा गर्दैछु। पराशरको यो देश, अष्टावक्रको यो देश, पतञ्जलिको यो देश, महादेव र पार्वतीको यो देश श्रीलङ्कामा जन्मेको होइन। रावण यहाँ जन्मेको, राम यो भूमिमा जन्मेको, यो भूमि हत्याएर हिम्मत खण्डको यो देश आज हिमवत् खण्ड अन्तर्गत 56 देश पर्छन्। साइबेरियासम्म हाम्रो देश थियो। सब भ्रष्टहरूले गर्दा कुनै भिजन नभएका नेताहरू खाली भान्जा भान्जी छोराछोरी भित्र राजनीतिलाई समेटेर सारा यो देशका यहाँनिर के हुन्छ भने एउटा नेता उपचारका लागि जान्छ, सारा चेलीबेटी बेचिँदाखेरि यो देशमा न कुनै राजनीति कर्मी बोल्छन्, न मानव अधिकार कर्मी बोल्छन्, न कुनै ठुला मिडियाहरू बोल्छन्। हामी प्रष्ट हुन जरुरी छ। जय नेपाल, जय देश। जसले आवाजविहीनहरूको आवाज बोलेर भ्रष्टाचारीहरूको पर्दाफाश गरेका थिए, कुवेत अरब कन्ट्रीबाट चाहिँ नेपाली चेलीहरूको रुवाई सुनेर उनीहरूलाई कतिलाई उद्धार गरेका थिए। रविले साँच्चीको कुरा बोल्यो भनेर रविको मुख बन्द गरेर कति भ्रष्टाचारीहरूले सबुत बिना यदि सक्छ भने यो सरकारलाई म चुनौती दिन्छु, साँच्चीकै इन्भेस्टिगेसन गर्ने हो भने पहिला कङ्गानु होटेलबाट गर, पहिला त्यो लासबाट गर, लासलाई चाहिँ गुरुक्क पन्जाउने कङ्गारी होटलको मालिकलाई लुकाउने, अहिले आएर रविलाई चाहिँ आफ्नो कार्यक्रम प्रस्तुत गर्ने लाभेलामा इन्टरनेसनल लको विरुद्धमा त्यो कार्यक्षेत्रबाट लिएर गएर यसरी चाहिँ रातिको राति अरूले थाहा पाउँछन् भनेर लगेर थुनेर अहिले उसलाई चाहिँ अपाङ्ग पार्न खोजिएको छ। यो चाहिँ हामीलाई कदापि मान्ने हुँदैन। रवि निर्मला होइन, रवि मुसा होइन, रविले सत्यको लागि गरेका छ। हामी परे पनि गोली छातीमा गोली थाप्न तयार छौँ, रविको लागि हामी मर्न पनि तयार छौँ।